Hi guys, in this today video हामी चाहिँ data types in Python हेर्नेछौँ हैन। हामीले Python को चाहिँ अलरेडी भेरिएबल्सहरुको बारेमा इन्स्टलेसनको कुराहरु हैन सबै कुराहरु चाहिँ हामीले हेरेको छौं यहाँनिर है। सो हामी चाहिँ आजको भिडियोमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामी डाटा टाइप्स को बारेमा चाहिँ हेरौँ है त Python मा चाहिँ। वेल अब सुरु गर्नु भन्दा अगाडि चाहिँ अब डाटा टाइप्सहरुको बारेमा चाहिँ अब हैन हाम्रो डाटा टाइप्स चाहिँ किन नेसेसरी भयो हैन। डाटाहरु चाहिँ हाम्रो सधैँ छ त्यसलाई पनि अब हामीले चाहिँ किन क्याटेगोराइज गर्नु पर्यो हैन, किन त्यसलाई चाहिँ डिफरेन्ट क्लासिफिकेसन गर्नु पर्यो भन्ने कुराहरु चाहिँ हो। सो अब डाटाहरुसँग चाहिँ हामीले राम्रोसँग त्यसलाई चाहिँ हैन अर्डरमा राख्नको लागि तिनीहरुको चाहिँ नेचर हेर्नको लागि चाहिँ अनि नेचर अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ क्याल्कुलेसन गर्नको लागि चाहिँ क्लासिफिकेसन गर्नको लागि चाहिँ हामीले चाहिँ डिफरेन्ट डाटा टाइप्सहरु चाहिँ बनाएको छौं हैन। वेल अब मैले भनिहालेँ हैन डाटा टाइप्सहरु चाहिँ किन नेसेसरी हुन्छ भनेर। अब चाहिँ हामी हेर्यौं है जेनरल हाम्रो चाहिँ कतिवटा डाटा टाइप छ भन्ने कुराहरु चाहिँ हामी हेरौँ है त। सो हामीसँग चाहिँ डोन्ट वरी यो मैले यहाँनिर धेरै लेखेको छु बट हजुरले चाहिँ यहाँ सब कमनली युज हुने भनेको हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ टेक्स्ट टाइप युज हुन्छ, न्यूमेरिक टाइप युज हुन्छ, सिक्वेन्स टाइप युज हुन्छ हैन। त्यसपछि हाम्रो सेट टाइप छ, बुलियन टाइपहरु चाहिँ हामी चाहिँ युज गर्छौं। सो पाइथनमा चाहिँ अलि एक्स्ट्रा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो बाइनरी टाइप्स, यो मेमोरी भ्यूहरु, बाइट एरे भन्ने नयाँ छ हामीलाई हैन, सेट भन्ने नयाँ छ हैन। यदि हजुरले चाहिँ सी प्लस प्लस जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरु गर्नु भएको छ भने चाहिँ हजुरले चाहिँ यस्तो खाले डाटा टाइपहरु चाहिँ उहाँले चाहिँ देख्नुहुन्न है। मालूम है तेरे बाप को मत सिखा चल। सो अब पाइथनमा चाहिँ यति चाहिँ कमनली युज छ। सो हामी चाहिँ वन बाइ वन यसलाई चाहिँ कभर गर्नेछ। बस आजको भिडियोमा चाहिँ म यसलाई चाहिँ हजुरलाई चाहिँ ब्रिफमा अलिकति सर्टमा चाहिँ भन्ने छु है त। सो अब हामी चाहिँ सबभन्दा सुरुमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ टेक्स्ट टाइपको कुरा गरौँ है। अब टेक्स्ट टाइपमा चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ टेक्स्ट टाइपमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रिङ चाहिँ आउने गर्छ। सो स्ट्रिङ्सको लागि हामीले स्ट्रिङ्स चाहिँ युज गरिरहेको छौँ हैन। अलरेडी हामीले स्ट्रिङ्सलाई चाहिँ युज गर्ने गरेको छौँ। सो अब स्ट्रिङ्समा चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि लेट ए इक्वल टु म के गर्छु भन्दाखेरि ओके स्ट्रिङ्समा म के गर्छु नेमको इक्जाम्पल दिन्छु। नेम इक्वल टु मैले यहाँनिर सुशान्त भनेर मैले गरेँ हैन। सुशान्त भनेर गरिसकेपछि चाहिँ एज यु क्यान सी अब मैले यसलाई चाहिँ प्रिन्ट गरेर मैले नेमलाई जुन मेरो नेम भेरिएबल छ नेम भेरिएबललाई मैले प्रिन्ट गराएँ भने चाहिँ नो सरप्राइज हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सो फर्स्ट अफ अल मैले यसलाई कमेन्ट गर्नुपर्ने हुन्छ। यसलाई म कमेन्ट गर्छु, यसलाई म सेभ गर्छु अनि यसलाई म रन गर्छु है। सो रन गरिसकेपछि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अब हाम्रो सुशान्त भनेर चाहिँ प्रिन्ट हुन्छ। अब हाम्रो स्ट्रिङ नै हो भन्न चाहिँ कसरी हेर्न सक्छौँ हामी भन्दाखेरि चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ। प्रिन्ट गरेर प्रिन्ट फङ्सनको युज गरेर हामी टाइप भन्ने फङ्सनलाई युज गर्न सक्छौँ र टाइपमा म भेरिएबललाई चाहिँ जुन हाम्रो भेरिएबल नेम छ नेमलाई चाहिँ पास गर्छु। अनि नेमलाई पास गरिसकेपछि अब चाहिँ हाम्रो चाहिँ के हुन्छ क्लास एसटीआर भनेर आएको छ। सो यो चाहिँ हाम्रो एसटीआर स्ट्रिङको क्लासमा चाहिँ पर्छ है। सो अब हाम्रो टेक्स्टमा चाहिँ यो भइहाल्यो। अब हामीले चाहिँ हैन अब जेनरली अरु के हेर्छौँ भन्दाखेरि चाहिँ हामीले जेनरली युज गर्ने भनेको हाम्रो अर्को इन्टिजर फ्लोटहरु छ हैन। अब इन्टिजर भनेको चाहिँ के भन्दाखेरि चाहिँ म क्विकली यहाँ पेस्ट गर्छु। यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अहिलेको लागि कमेन्ट गरिदिन्छु फर यो रेफरेन्स। म यसलाई चाहिँ गिटहबमा राखिदिनेछु हैन। सो अब चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब इन्टिजरको लागि चाहिँ हामी के गर्न सक्छौँ सिम्पल 10 गर्छौँ। सो 10 भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ इन्टिजर भ्यालु हो है। सो द्याट्स वाइ यसलाई म सेभ गर्छु एन्ड सेभ गरिसकेपछि यसलाई चाहिँ म रन गर्छु एन्ड रन गरिसकेपछि एज यु क्यान सी हाम्रो 10 पनि प्रिन्ट भएको छ एन्ड टाइपमा हाम्रो चाहिँ इन्टिजर भ्यालु चाहिँ आएको छ। दिस इज आवर इन्टिजर टाइप। म यसलाई इन्टिजर टाइप भनेर लेख्छु अनि यसलाई म कमेन्ट गर्छु। सो इन्टिजर टाइपमा चाहिँ लाइक दिस हजुरले चाहिँ देख्न सक्नुहुन्छ इन्टिजर टाइप चाहिँ हाम्रो चाहिँ यो भयो। सबै इन्टिजर टाइप भइसकेपछि चाहिँ नाउ अब हामी चाहिँ के हेरौँ भन्दाखेरि चाहिँ अर्को हाम्रो के छ बुलियन टाइप। अब बुलियन टाइपमा चाहिँ के छ भन्दाखेरि चाहिँ बुलियन टाइपमा हाम्रो सपोज मैले नट बुलियन फ्लोट हेरौँ है त 10 point something 1 राखेँ भने चाहिँ नाउ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फ्लोट हुन्छ है। यो चाहिँ हाम्रो फ्लोट डाटा टाइप हुन्छ। सो यो हाम्रो फ्लोट डाटा टाइप हो। नाउ यसलाई मैले सेभ गरेँ एन्ड सेभ गरिसकेपछि चाहिँ एज यु क्यान सी अब यसको क्लास चाहिँ के आउँछ फ्लोट आउँछ। यो चाहिँ फ्लोट भयो। सो दिस इज यो फ्लोटको इक्जाम्पल भयो हैन। नाउ अब चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ हाम्रो के छ न्यूमेरिक टाइपमा हाम्रो अर्को कम्प्लेक्स भन्ने चाहिँ छ। सो कम्प्लेक्स भन्नेको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ कम्प्लेक्स नम्बर। सो हजुरले चाहिँ आई होप कम्प्लेक्स नम्बर गर्दा चाहिँ थाहा छ है। अब कम्प्लेक्स नम्बर भनेको चाहिँ के भन्दाखेरि चाहिँ जसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आई र जे को फर्ममा हुन्छ लाइक 1i प्लस 2j xy को फर्ममा हुन्छ नि जुन त्यसलाई चाहिँ हामी चाहिँ भन्ने गर्छौँ हैन। सो यो कम्प्लेक्स नम्बरलाई पनि हामी चाहिँ डिनोट गर्न सक्छौँ। ओके
सो नाउ अब कम्प्लेक्स नम्बरको कुरा हेर्दाखेरि चाहिँ नाउ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर के गर्छौँ 2i + 3j गर्छु म। यति गरिसकेपछि चाहिँ अब मैले यसलाई चाहिँ सेभ गर्छु एन्ड सेभ गरेर म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ रन गर्छु। सो वेल अब यस्तो भन्दा पनि कस्तो हुन्छ भन्दा चाहिँ हामीले चाहिँ यहाँनिर यो भयो नि। अब यहाँ चाहिँ मैले आई भन्दा पनि मैले के स्पेसिफाई गर्नुपर्छ भन्दाखेरि चाहिँ 1लाई चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ। सो यसलाई म सेभ गर्छु। सेभ गरेर मैले नाउ रन गर्दाखेरि अगेन यसले ओके यो कम्प्लेक्स नम्बर भन्ने यहाँनिर यसले यहाँ चाहिँ इरर दिइरहेको है। सो म यसलाई चाहिँ हजुरमा सेभ गर्छु। नाउ एज यु क्यान सी यहाँनिर हाम्रो आएको छ कम्प्लेक्स भन्ने आएको छ 1 + 3j भनेको छ। नाउ सो आयो हजुर चाहिँ बुझ्नुभयो होला कम्प्लेक्स नम्बरको बारेमा पनि है। सो हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि चाहिँ कम्प्लेक्स नम्बर पनि हेऱ्यौँ होइन, फ्लोटको बारेमा हेऱ्यौँ होइन। हामीले अब हाम्रो डिक्सनेरिजहरू छ, अब डिक्सनेरीहरू भन्ने हुन्छ। म यसलाई कमेन्ट गर्छु लागि चाहिँ अब हामीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ डिक्सनरी भन्ने छ है, डिक्सनरी टाइप छ। डिक्सनरिज भनेको अब डिक्सनरिज भनेको चाहिँ के भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ हामीले यस्तोमा चाहिँ यस्तो खालको डाटाहरू चाहिँ स्टोर गर्नलाई चाहिँ युज गर्छौँ जसमा चाहिँ हामी की भ्यालु पेयरको रूपमा चाहिँ हामी चाहिँ के गर्छौँ डाटालाई चाहिँ स्टोर गर्छौँ है। सो अब की भ्यालु पेयर भनेको चाहिँ के भन्दाखेरि चाहिँ म हजुरलाई क्विकली भन्छु। यहाँनिर म के गर्छु यहाँनिर एउटा चाहिँ म के गर्छु लिस्ट भनेर बनाउँछु, भेरिएबल बनाउँछु। लिस्ट भन्ने भेरिएबलमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर एउटामा चाहिँ के गर्छु म सुरुमा नेमको ठाउँमा नेम युज गर्छु। म नेमको ठाउँमा म के गर्छु सुशान्त भनेर युज गर्छु, नेम भन्ने ठाउँमा सुशान्त युज गर्छु। एन्ड जुन मेरो एज छ नि एजलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म 20 भनेर चाहिँ यहाँ चाहिँ राख्छु है त। सो यति भनेर राखिसकेपछि एज यु क्यान सी अब चाहिँ हाम्रो चाहिँ के भयो लिस्ट छ, जुन लिस्ट छ मैले यसलाई मैले प्रिन्ट गराउनको लागि मैले यहाँनिर लिस्टलाई पास गरेँ होइन। लिस्टलाई पास गरेर यो जुन मेरो लिस्ट छ लिस्टको मैले टाइप हेर्नलाई खोजेँ भने चाहिँ म के गर्छु टाइप भन्ने फङ्सनलाई चाहिँ युज गर्छु। सो यति गरिसकेपछि न यसलाई म सेभ गर्छु है। सेभ गरिसकेपछि यसलाई मैले रन गर्दाखेरि चाहिँ एज यु क्यान सी हाम्रो यहाँनिर नेम भनेर सबै चाहिँ आएको छ है। ओके सो मैले यहाँ टाइपमा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले लिस्टलाई पास गर्नुपर्ने थियो बट मैले लिस्टलाई पास गरेन। सो म यसलाई अगेन पास गर्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर हाम्रो जुन लिस्ट छ लिस्ट पनि आएको छ, यो पनि आएको छ। सो यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ डिक्सनेरी भयो। नाउ अब डिक्सनेरीको कुरा सकिसकेपछि हामीसँग यहाँ अर्को सेट टाइप्स छ है। सेट्समा चाहिँ अब डोन्ट वरी है, यसलाई हामी चाहिँ अलिकति डिपमा चाहिँ कभर गर्नेछौँ। बट अहिलेको लागि चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले अब होइन अहिले चाहिँ यसमा चाहिँ मैले के गर्न खोजेको भन्दाखेरि चाहिँ अलिकति ब्रिफमा भने मतलब चाहिँ अलिकति सर्टमा मात्र एक्सप्लेन गर्न खोजेको है, ब्रिफमा होइन सर्टमा। सो नाउ अब चाहिँ हामीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ सेट्सको कन्सेप्ट छ। अब सेट्सहरू भनेको चाहिँ के भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ युज हुन्छ युज टु स्टोर सिमिलर डाटा होइन, सिमिलर डाटा टाइप्सहरू चाहिँ युज गर्नको लागि चाहिँ हामी चाहिँ युज गर्छौँ। सो अब यसको लागि युज गर्नको लागि चाहिँ गरिसकेपछि म के गर्छु भन्दाखेरि चाहिँ अगेन म लिस्ट भन्ने बनाउँछु। लिस्टमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटामा म के गर्छु एप्पल भन्ने राख्छु बिकज दिज आर फ्रुट्स है। म अर्को के गर्छु भन्दाखेरि चाहिँ अर्को अरेन्ज भन्ने चाहिँ राख्छु। एन्ड अर्को चाहिँ म के गर्छु अर्को म बनाना भन्नेलाई चाहिँ राख्छु है त। सो यति गरेर राखिसकेपछि चाहिँ नाउ यसलाई यहाँबाट प्रिन्ट गर्छु। यसलाई पनि म के गर्छु भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ यस्तो गर्छु है त। सो म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि नाउ एज यु क्यान सी हाम्रो यो चाहिँ हाम्रो के भन्छ भन्दाखेरि चाहिँ हाम्रो आएको छ एन्ड दिस इज अ लिस्ट टाइप। ओके सरी म चाहिँ मैले यहाँ कति कन्फ्युज भएछु म। सो यसरी भयो भने चाहिँ यो चाहिँ हाम्रो के हुन्छ भन्दा स्क्वायर ब्र्याकेटभित्र राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लिस्ट हुन्छ है। अब सिमिलर यसलाई म हजुरलाई चाहिँ गरेर देखाउँछु। सिमिलर यसलाई म यहाँ के गर्छु भन्दाखेरि चाहिँ जुन यो स्क्वायर ब्र्याकेट हटाएर जुन हाम्रो कर्ली ब्र्याकेट छ कर्ली ब्रेसेस छ यसलाई मैले युज गर्दाखेरि चाहिँ नाउ दिस इज आवर सेट है। म यसलाई चाहिँ रन गर्छु। रन गरिसकेपछि एज यु क्यान सी हाम्रो माथिको चाहिँ लिस्ट हो, तलको हाम्रो सेट हो है। सो एज यु क्यान सी टर्मिनलमा चाहिँ अलिकति ध्यान दिनु होला है बिकज टर्मिनलमा चाहिँ अलिकति सबै कुरा चाहिँ हाम्रो टर्मिनलमा आउने हुन्छ। सो द्याट्स वाइ हजुरले चाहिँ बुझ्नुभयो होला। न अब यहाँ अरू पनि छ है, अब बाइट्सहरू पनि छ, यो बुलियनको टाइप छ। बुलियनको कुरा नि म गरिहाल्छु है। अब बुलियनको कुरा गर्दाखेरि चाहिँ अब बुलियन हामीलाई चाहिँ अझै डिपमा चाहिँ म यसलाई चाहिँ कभर गर्नेछु। बट अहिलेलाई चाहिँ यति बुझ्नुहोस् कि जुन हाम्रो बुलियन छ नि बुलियनमा चाहिँ दुईवटा भ्यालु मात्र हुन्छ, आइदर ट्रु अर फल्स होइन।
सो अब यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ प्रिन्ट गरेर म प्रिन्ट गर्छु 10 9 गर्छु है त। यति गरिसकेपछि अब यति गरेर मैले यति मात्र गर्नको लागि चाहिँ एज यु क्यान सी ट्रु चाहिँ आएको छ हैन। ट्रु आएको छ। अब सिमिलर केस मैले अरु के लिन सक्छु भन्दाखेरि चाहिँ प्रिन्ट गर्छु म 10 इक्वल्स 9 हो त होइन हाम्रो। सो लेट्स सी यसमा चाहिँ के आउँछ। अर्को म केस लिन सक्छु के भन्दाखेरि चाहिँ 10 लेस देन 6। सो म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि नाउ एज यु क्यान सी ओके रियली सरी यहाँ मैले चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ डबल चाहिँ युज गर्नुपर्ने थियो डबल, बिकज सिङ्गलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ असाइन गरेको चाहिँ हुन्छ, बट हामीले इक्वलको लागि चाहिँ हामीले के गर्नुपर्छ डबल साइनको युज गर्नुपर्छ है। सो एज यु क्यान सी हाम्रो फर्स्टको ट्रु हो, बाँकी सबै चाहिँ फल्स हो, बिकज 10 इज नट इक्वल्स टु 9 एन्ड 10 इज नट 6 इज ग्रेटर देन 10 छ होइन हाम्रो। सो द्याट्स वाइ यो कुरा चाहिँ छ। ट्रु अर फल्सको कुराहरू पनि भयो। आई होप हजुरले सबै कुरा बुझ्नुभयो होला है। यहाँनिर चाहिँ बुलियनको कुरा पनि गरेँ मैले, सेटको कुरा पनि गरेको थिएँ होइन। सो स्ट्रिङको बारेमा बुझ्नुभयो होइन, इन्टिजर फ्लोट। अब यो जुन सेट छ, फ्रोजन सेट छ, यो बाइट एरको बारेमा यसको चाहिँ म स्पेसिफिक भिडियो बनाउने छु होइन। त्यसमा चाहिँ हामी कभर गर्नेछौँ। अहिलेको लागि चाहिँ कमनली युज हुने भनेको चाहिँ हाम्रो चाहिँ यति नै डाटा टाइप्सहरू हो। आई होप हजुरले चाहिँ यो भिडियो बुझ्नुभयो होला। भिडियो राम्रो लागेको छ भने चाहिँ प्लिज सेयर गरिदिनु होला आफ्नो फ्रेन्ड्सहरूसँग जसले चाहिँ अलिकति पाइथन चाहिँ सिक्न चाहनुहुन्छ होइन, उनीहरूको लागि सेयर गरिदिनु होला। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो।